नमस्कार भाइ बहिनीहरु, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरु उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर भिडियोहरु हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा सातको नेपाली विषयको यो आन्तरिक पर्यटन भन्ने पाठ यो पढाउन गइरहेको छु। अब के हो त आन्तरिक पर्यटन, होइन? यस विषयमा हामी चाहिँ छलफल गर्छौँ। आन्तरिक पर्यटनको अर्थ के हो, यसले गर्दा के कस्ता फाइदाहरू हुन्छन्, होइन, यसको महत्त्व के कस्तो छ भन्ने विषयमा हामी चाहिँ अब कुराकानी गर्छौँ। छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ आन्तरिक पर्यटन भनेको के हो भने, कुनै मानिसहरू होइन देशभित्रकै मानिसहरू एउटा ठाउँबाट अर्को ठाउँमा घुम्न जान्छन्, हो कि होइन? हो, यसरी एक ठाउँबाट अर्को ठाउँमा चाहिँ एउटै देशको मान्छेहरू घुम्न जानुलाई चाहिँ के भनिन्छ, आन्तरिक पर्यटन भनिन्छ। जस्तो कि नेपालको जुम्ला भन्ने ठाउँबाट मान्छेहरू घुम्दै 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 होइन इलाम पुगे, चाहिँ डोटी जिल्ला र पुगे अरे, फेरि उता मोरङ जिल्ला पुगे, यसरी चाहिँ विभिन्न ठाउँहरू घुमे भने यिनीहरू चाहिँ आन्तरिक पर्यटन भयो, होइन? एउटै देशभित्रका मान्छेहरू चाहिँ त्यही देशभित्रको विभिन्न ठाउँ घुमे भने त्यसलाई आन्तरिक पर्यटन भनेर भनिन्छ। अब यस विषयमा विस्तृत जानकारीको लागि हामी पाठ पढौँ है। ल, अब हेरौँ त यहाँ। आज शनिबारको दिन हो। कन्काई माध्यमिक विद्यालयका सात कक्षाका विद्यार्थीहरू वनभोजका लागि कन्काई नदीको दोमुखामा गएका छन्। बिहानको खाजा खाइसकेपछि बुधन सतार, गोपाल राजवंशी, विमला लिम्बू, सुधीर तामाङ, सुलोचना यादव, रोहन सुवेदी, निखिल कार्की, अरविन्द झा, श्याम विश्वकर्मा, शीला कुँवर र ईशा गुप्ता नदी किनारतिर डुल्न जान्छ। त्यसै बेला उनीहरूका बिचमा आन्तरिक पर्यटनका विषयमा कुराकानी हुन्छ। अब हेर्नुहोस् त, एउटा विद्यालयबाट चाहिँ वनभोजको कार्यक्रम भएको रहेछ। त्यो वनभोजको कार्यक्रममा चाहिँ जम्मा जुम्मी यहाँ 11 विद्यार्थीहरू गएका रहेछन् र यिनीहरू जो वनभोजमा चाहिँ डुल्दै डुल्दै नदी किनारमा पुगेछन्। अनि नदी किनारमा पुगिसकेपछि यस बिच यिनीहरूको बिचमा चाहिँ यो आन्तरिक पर्यटनको विषयमा चाहिँ कुराकानी हुन सुरु भएछ। अब हेरौँ त कसरी सुरु भयो त। बुधन, धनुषकोटी धामतिर करिब 100 मानिस आए नि, के रहेछ आज त्यहाँ? विमला, त्यहाँ विशेष केही भएर मानिस आएका होइनन् होला, पर्यटकका रूपमा घुम्ने मानिसहरू आएका होलान्। गोपाल, नेपालीहरू काम नपाएर पर्यटक बन्दै हिँड्छन् होला नि? निखिलले भन्छ, किन हिँड्दैनन्? आन्तरिक पर्यटकका रूपमा पनि त आउन सक्छन् यहाँ मानिसहरू, धार्मिक र प्राकृतिक स्थलको अवलोकनका लागि आएका होलान्। बुधन, आन्तरिक पर्यटन भनेको के हो नि? दोमुखा भनेको चाहिँ दुई मुख भएको, धनुषकोटी धाम भनेको चाहिँ दोमुखामा रहेको शिवालय हो है। अनि पर्यटक, यहाँ हामीलाई यो शब्द अर्थ दिएको छ है, यो चाहिँ शब्द अर्थ हो। यति चाहिँ हामीलाई शब्द अर्थ दिएको है, यो दोमुखा, धनुषकोटी धाम, पर्यटक, होइन, यहाँ दुईचोटि दोहोऱ्याइएको छ, यो चाहिँ हामीले पढ्नु परेन, यो अहिले शब्द अर्थ हामी हेर्छौँ। बुधनले भनिरहेछ कि आन्तरिक पर्यटन भनेको के हो नि। अब अरविन्दले भन्छ, देशको एक ठाउँको नागरिक देशभित्रकै अर्को ठाउँमा घुम्न जानु आन्तरिक पर्यटन हो। श्याम, यो कुरा तिमीले कसरी जान्यौ? अरविन्द, मैले मेरा काका र छिमेकी दाईले पर्यटन वर्षका बारेमा कुरा गरेको सुनेर थाहा पाएको हुँ। शीला, यस बारेमा मैले पनि रेडियो एवं टेलिभिजनबाट अनि गुरुआमा र साथीहरूसँग छलफल गरेर केही कुरा थाहा पाएकी थिएँ। अनि ईशाले भन्छ, चाहिँ हाम्रो सानो देशमा घुम्ने ठाउँ नै कहाँ छ र, अलि बढी पैसा हुनेहरू जेट विमान चढेर विदेशतिर घुम्न जान्छन्, ठिक ठिकै पैसा हुनेहरू बस रेल चढेर घुम्न भारततिर लाग्छन्। अनि रोहनले भन्छ, ए ईशा,
तिम्रो बुझाइ त गलत रहेछ। हाम्रो मुलुक नक्सामा सानो भए पनि प्राकृतिक सुन्दरता र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण छ। यहाँ सुन्दर प्राकृतिक दृश्यावली हेर्न हजारौँ ठाउँ छन्। सांस्कृतिक, धार्मिक, ऐतिहासिक स्थलहरू पनि धेरै छन्। नजिकको तीर्थ हेला गरेर पो पैसावाल नेपालीहरू भारत र अन्य मुलुकतिर लागेका हुन् त। गोपालले भन्छ, ए रोहन, तिमीले त निकै महत्त्वपूर्ण कुरा गर्यौ नि, यो कुरा तिमीले चाहिँ कसरी थाहा पायौ? रोहनले भन्छ, विद्यालयमा गुरुहरूले गरेको छलफल सुनेर, पत्रिका र पुस्तक पढेर, टेलिभिजन हेरेर थाहा पाएको हुँ। अनि श्यामले भन्छ, त्यस्ता ठाउँहरू कुन कुन हुन् नि? रोहन, ठाउँको नाम भन्न पूर्वबाट सुरु गर्ने कि पश्चिमबाट? विमला, जे पनि सधैँ पूर्वबाट मात्र किन नि, आज चाहिँ पश्चिमबाट सुरु गरौँ न। शिलाको घर डोटी जिल्ला हो, उनलाई उताका ठाउँको नाम थाहा छ, उनैबाट सुनौ न। शिलाले भन्छ, मलाई पनि सबै त थाहा छैन, जाने जति भन्छु ल। अरविन्द, हुन्छ, तिमीले जानेका ठाउँका नामहरू भन न। शिला, दार्चुलाको मल्लिकार्जुन, डोटी, बझाङ, बाजुरा र अछाम जिल्लाको सिमानामा पर्ने खप्तड, डडेलधुराको घटाल बाबा र उग्रतारा प्रख्यात ठाउँहरू हुन्। त्यस्तै बैतडीको त्रिपुरा सुन्दरी र देहीमाडौँ, डोटीको शैलेश्वरी, बाजुराको बडीमालिका, मुगुको रारा, जुम्लाको सिजा उपत्यका, डोल्पाको सेफोक्सुन्डो ताल, कञ्चनपुरको शुक्ला फाँट वन्यजन्तु आरक्ष, कैलालीको घोडाघोडी ताल पनि प्रसिद्ध छन्। अरविन्द, यतिका धेरै जानेकी रहेछौ, तिमी आफै गए जसरी पो बतायौ त। विमला, यतिका ठाउँहरू ठाउँका नामहरू खरर भन्नु चान्चुने कुरा हो र। शिला, हिजो बुवाले राजवंशी काकालाई भन्नुभएको कुरा ध्यानपूर्वक सुनेकी थिएँ, त्यो ताजै भएकाले पनि यी नाम खरर भन्न सकेकी हुँ। शिला, खप्तल र देहीमाडौँ प्राकृतिक सौन्दर्यका दृष्टिले धेरै सुन्दर ठाउँ हुन् रे। श्याम, खप्तर त साह्रै रमणीय रहेछ, मैले पनि टिभीमा हेरेको थिएँ। बुधन, पश्चिम पहाडका धेरै ठाउँ थाहा पाइयो, त्यसै गरी अन्य प्रसिद्ध ठाउँहरू पनि सुनौ न। इसाको घर त नेपालगञ्ज हो, त्यताको त तिमीले जान्दछौ होला नि। इसाले भन्छे, कहीँ गएकी छैन, मैले पनि सुनेकै कुरा त गर्ने हो नि। अनि गोपालले भन्छ, हुन्छ भन न, पछि हामी सबै मिलेर भ्रमण गरौँला नि, हुन्न? ईसा, दैलेखको ज्वालादेवी, प्युठानको स्वर्गदारी, बर्दियाको ठाकुरद्वार ठाकुरद्वारा र सुर्खेतको बुलबुले ताल, अर्घाखाँचीको सुपा देउराली मैले सुनेका मुख्य ठाउँहरू त यति हुन्। सुलोचना, मलाई त अझै अन्य दर्शनीय ठाउँहरू पनि थाहा पाउन मन लाग्यो। गोपाल, कतिपय ठाउँहरू त तिमी नै जान्दछौ होला भन न। सुलोचनाले भन्छ, केही ठाउँहरूको नाम सुनेकी र केही ठाउँहरू त पुगेकी पनि छु। बुधन, जानेका ठाउँहरूको नाम भनेर हामीलाई पनि जान्ने बनाइदेऊ न त। सुलोचनाले भन्छ, रूपन्देहीको लुम्बिनी, पर्साको वाल्मीकि आश्रम, बाराको गढीमाई, धनुषाको जानकी मन्दिर, सप्तरीको छिन्नमस्ता, चितवनको देवघाट प्रख्यात छन्। सुधीरले भन्छ, म त तिमीहरूको कुरा सुनेर अक्क न बक्क भएँ, तिमीहरूलाई त धेरै ठाउँको बारेमा थाहा रहेछ। निखिल, कुन ठाउँको के महत्त्व छ त्यो थाहा छैन, नाम मात्र भनेर के गर्नु? सुधीरले भन्छ, ठाउँको नामसम्म थाहा पाएपछि प्रत्येक ठाउँको महत्त्व बिस्तारै बुझ्दै गरौँला नि। अबको पालो निखिलकै जस्तो छ, लौ निखिल भन त। निखिल, पर्वत, गुल्मी र स्याङ्जाको सङ्गममा रहेको सेतीबेनी तीर्थ मुस्ताङको मुक्तिनाथ प्रसिद्ध ठाउँ हुन्। कास्कीको पोखरामा रहेको फेवाताल, पातले छाँगो, महेन्द्र गुफा पनि प्रख्यात छन्। काठमाडौँ उपत्यका पशुपतिनाथ, स्वयम्भू, दक्षिणकाली, काठमाडौँ, भक्तपुर र ललितपुरका दरबार क्षेत्रहरू चर्चित छन्। रसुवाको गोसाईकुण्ड, काभ्रे पलाञ्चोकका बनेपा, पनौती, नमबुद्ध र पलाञ्चोक भगवती पनि प्रसिद्ध छन्। खोइ म त अल्मलिए, अरू कसैले बाँकी ठाउँहरू भन ल। सुधीर,
खोटाङको हलेसी, दोलखाको भीमेश्वर एवं कालिन्चोक मन्दिर र जिरी प्रसिद्ध छन्। सोलुखम्बुको नाम्चे र खुम्बु क्षेत्र पर्यटकीय दृष्टिले रमणीय छन्। सुनसरीको पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बा र बरा क्षेत्र पनि नामी ठाउँ हुन्। भोजपुरको ट्याम्के लेक, दिङ्ला र साल्पा पोखरी, सङ्खुवासभाको सभा पोखरी उत्तिकै राम्रा छन्। तेह्रथुमको मिल्के डाँडो, इलामको कन्याम र माई पोखरी तथा ताप्लेजुङको पाथिभरा मुख्य स्थल हुन्। बुदन, तिमीहरूले त करेसाबारीको वर्णन गरे जस्तो खरर बन्यो। मलाई त देशभरका नाम यसरी भन्दा त अचम्मै लाग्यो। सुधीर, अचम्म मानु पर्दैन तिमीहरूले। म निखिल, सुलोचना र शिलालाई सामाजिक शिक्षा पढाउने गुरुआमाले यसै विषयमा परियोजना गराउनु भएको थियो र भन्न सक्यौँ। नभए हामी पनि तिमीहरू जस्तै थाहा नपाउने हुन्थ्यौँ। विमला, ए त्यसो भए तिमीहरूलाई आन्तरिक पर्यटनका फाइदा पनि थाहा होला, त्यो पनि भन न। सुधीरले भन्छ, ए निखिल तिमी भनिदेऊ न। निखिलले भन्छ, अब प्राकृतिक दृष्टिले सुन्दर ठाउँहरूको भ्रमणले फुर्ति, प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ। भ्रमण गरेका ठाउँको संस्कृति, इतिहास र भूगोलको जानकारी मिल्छ। त्यस ठाउँको विशेषता थाहा पाइन्छ, व्यापार पनि बढ्छ। यस्तै फाइदा त हुन् नि। गोपालले भन्छ, व्यापार चाहिँ कसरी बढ्छ नि? सुलोचना, त्यहाँ के चाहिन्छ र के पाइन्छ भन्ने भनेर थाहा पाउनेहरूले बिक्री हुने सामान लिएर जान्छन्। त्यहाँ पाइने सामानहरू किनेर ल्याउँछन्। थाहा नपाई जानेहरूले पनि त्यहाँ चाहिने कुरा थाहा पाउँछन्। फाइदा हुने भए व्यापारिक उद्देश्यले फेरि फेरि आउजाउ गर्छन्। शिला, खास ठाउँमा पाइने घरेलु सामानको बिक्री बढ्यो भने उत्पादन पनि बढ्छ। उत्पादित सामान बेच्दा उनीहरूलाई आर्थिक फाइदा हुन्छ। देशको एक कुनाको सामान अर्को कुनामा र एक कुनाको रुपियाँ अर्को कुनामा पुग्छ। अरविन्द, अरू के फाइदा हुन्छन् नि? सुधीरले भन्छ, नेपाल बहुजातीय देश हो। एक जातिको मानिस अर्को जातिको बसोबास भएको ठाउँमा जान्छ। त्यस जातिको भाषा, भेष, खानपान र चाडपर्व, रीतिरिवाज आदिबारे थाहा हुन्छ। यस्तो भ्रमणले एक अर्कामा चिनारी बढाउँछ र सद्भाव बढ्छ। चिनारी र सद्भावले सबै नेपाली एक हौँ भन्ने भावना बढाउँछ। अरू पनि केही छ भनेर यसरी रोहनले भन्छ। निखिलले भन्छ, यो ठाउँको विशेषता यस्तो छ भन्ने थाहा भएमा ठाउँ अनुसारको विकास योजना बनाउन सजिलो हुन्छ। योजना लागू भएपछि विकासको प्रतिफल त्यहाँका मानिसहरूले उपभोग गर्न पाउँछन्। अरू पनि छ कि भनेर गोपालले सोध्छ। शिलाले भन्छे, एक ठाउँको मानिसले अर्को ठाउँमा भ्रमण गर्दाका अरू पनि फाइदाहरू छन्। के छन् भन न भनेर गोपालले सोध्छ। शिलाले भन्छे, नेपालका प्राकृतिक, ऐतिहासिक एवं धार्मिक स्थलहरूको प्रचार प्रसार हुन्छ। यस्तो प्रचार प्रसार भएपछि नेपालको आन्तरिक पर्यटनको राम्ररी विकास हुन्छ। विमला, तिमीहरूले यतिका कुरा चाहिँ कसरी जान्यौ नि? निखिलले भन्छ, अघि सुधीरले भनेको होइन हामीले परियोजना कार्य गरेका थियौँ भनेर। विमलाले, ए हो त नि, म त कस्तो बिर्सुवा, सुधीरले भनेका थिए त। बुधनले भन्छ, अब आजको छलफलले फाइदा भयो। अनि ईसाले के भन्छ त, छलफलले होइन बुधन, वनभोज फाइदाजनक भयो भन न। सबैले हो हो भन्छन्। त्यही बेला अरू साथीहरूले उनीहरूलाई बोलाउँछन्। सबैजना वनभोज स्थलतिर जान्छन् भनेर यो पाठ हेर्नुहोस् त सकिएको छ। अब यो पाठबाट हामीले के थाहा पायौँ हेर्नुहोस् त, कि आन्तरिक पर्यटन भनेको के रहेछ त, कि कुनै एउटा देशको एक ठाउँबाट अर्को ठाउँमा यदि मानिसहरू घुमफिर गर्न जान्छन् भने त्यसलाई हामी के भन्छौँ त, आन्तरिक पर्यटन भनेर भन्छौँ। अब नेपाल हेर्नुहोस् त, नेपालमा कति राम्रा राम्रा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अत्यन्त सुन्दर प्राकृतिक, ऐतिहासिक, धार्मिक सुन्दरताले भरिपूर्ण ठाउँहरू धेरै नै छन्, प्रशस्त मात्रामा छन् होइन। वर्षेनी यो आन्तरिक पर्यटनहरू, आन्तरिक पर्यटकहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ रम्नको लागि, घुम्नको लागि, अवलोकनका लागि चाहिँ जाने गर्छ होइन। अब
नेपालमा तपाईले थाहा सुन्नुभएको होला प्युठानको स्वर्गद्वारी, बर्दियाको ठाकुरद्वारा होइन, चाहिँ दार्चुलाको मल्लिकार्जुन, डोटीको शैलेश्वरी, बैतडीको त्रिपुरा सुन्दरी, होइ कति ठाउँहरू छन्, सुनसरीको बाराहा क्षेत्र, पिण्डेश्वर होइन, दन्तकाली चाहिँ, रामधुनी, यस्ता चाहिँ स्थलहरूमा वर्षेनी आन्तरिक पर्यटनहरूको घुइँचो लाग्ने गर्छ है। अब यो आन्तरिक पर्यटनहरूले गर्दाखेरि के फाइदा हुन्छ त भन्ने कुरा पनि हामीले यहाँबाट थाहा पायौँ। त के फाइदा हुँदो रहेछ त भन्नुहोस् त, पहिलो फाइदा के हुन्छ त, हाम्रो मनोरञ्जन, हामीलाई मनोरञ्जन हुन्छ, हामी फुर्तिलो हुन्छौँ होइन, नयाँ ठाउँ गरेपछि नयाँ कुरा सिकिन्छ होइन, अनुभव पाइन्छ। त्यस्तै गरिकन अर्को कुरा के हुन्छ त, सामानहरूको बिक्री वितरण धेरै हुन्छ होइन, अब एउटा ठाउँबाट अर्को ठाउँमा मान्छे गइसकेपछि त्यहाँको सामान किनेर आउँछ हो कि होइन, यसरी सामानहरूको बिक्री वितरण धेरै भएर चाहिँ एक ठाउँको पैसा अर्को ठाउँमा पुग्छ, देश धनी हुन्छ यसरी होइन। त्यस्तै गरिकन अर्को फाइदा के हुन्छ त, उत्पादन बढ्छ। अब सामान सबै किन्न थालिसकेपछि के हुन्छ त, उत्पादन बढ्यो कि बढेन, जस्तो कि तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँबाट चाहिँ सामानहरू किनेर लग्नुभयो त, अब काठमाडौँमा फेरि त्यसको उत्पादन गर्नु पऱ्यो कि परेन, पऱ्यो त उत्पादन बढ्यो हो कि होइन यसरी। अनि अर्को के हो त भन्नुहोस् त, अब नेपाल त बहुजातीय देश हो, धेरै जात जातिका मान्छे, धेरै भाषाभाषीका मान्छे यहाँ बस्छन् भनेपछि अब त्यो मान्छेहरूको चाहिँ बोलचाल हुने भयो, सामाजिक सद्भाव बढ्ने भयो, एकअर्काको वेशभूषा, खानपान, चाडपर्व, रीतिरिवाजको बारेमा थाहा हुने भयो, चिनारी बढ्ने भयो कि भएन, हो यो कुराले गर्दाखेरि सबैजना एकौँ भन्ने भाव पनि त थाहा हुन्छ नि होइन, भाव पनि बढ्छ, यो फाइदा पनि भयो। त्यस्तै गरिकन अब अर्को फाइदा के भयो त भन्दाखेरि, मानिसहरू घुम्न थाल्छन्, घुमेपछि त्यो ठाउँको बारेमा थाहा हुन्छ, अनि त्यो ठाउँलाई विकास गर्नको लागि कस्तो प्रकारको योजना चाहिन्छ भन्ने कुरा पनि उनीहरूले बुझ्छन् हो। त्यही भएर ठाउँ अनुसारको विकास योजना बनाउन पनि के हुन्छ त, सजिलो हुन्छ। त्यस्तै गरिकन अर्को के हुन्छ भन्नुहोस् त, नेपालको जुन यो ठाउँहरू छ, प्राकृतिक, ऐतिहासिक, चाहिँ धार्मिक ठाउँहरूको चाहिँ के हुन्छ त, प्रचार प्रसार पनि हुन्छ हो। यो आन्तरिक पर्यटनले गर्दाखेरि बाह्य पर्यटन पनि के हुन्छ त, आफै आफै बिस्तारै बढ्दै जान्छ भनेर हामीले यसको फाइदाहरू पनि बुझ्न सक्यौँ है। ल अब यस यस पाठको चाहिँ हामी अभ्यासतर्फ अघि बढौँ भाइ बहिनीहरू। के छ त अभ्यासमा हेरौँ है, पाठका पात्रहरू बनेर आन्तरिक पर्यटन संवाद हाउभाउसहित पढेर सुनाऊ भनेर भनेको छ। अब हामीले चाहिँ यो तपाईँहरूले भनौँ न, तपाईँहरूले आफ्नो कक्षामा एकजना चाहिँ शिला बन्नुहोस्, एकजना बुधन बन्नुहोस्, एकजना विमला बन्नुहोस्, एकजना निखिल बन्नुहोस्, एकजना ईशा बन्नुहोस्, एकजना सुधीर बन्नुहोस् होइन, एकजना गोपाल बन्नुहोस्, यसरी एकजना अरविन्द बन्नुहोस्, विभिन्न विभिन्न साथीहरू चाहिँ विभिन्न विभिन्न पात्रहरू भनेर यो जुन संवाद छ यो संवाद चाहिँ पढ्नु होला है त, आफ्नो कक्षामा अनि आफ्नो शिक्षकलाई सुनाउनु होला। अब हामी अर्को प्रश्नमा जाउँ, अर्को अभ्यासमा, अभ्यास नम्बर दुईमा छ हेर्नुहोस्। उत्तर भन भनेर भनेको छ, क नम्बरको प्रश्न छ, कुन विद्यालयका विद्यार्थीहरू वनभोज गएका हुन् भनेर भनेको छ त, कुन विद्यालयका विद्यार्थी, कन्काई माध्यमिक विद्यालयका 7 कक्षाका विद्यार्थीहरू वनभोज खान गएका हुन्, यसरी लेख्नु पर्यो है त, कन्काई माध्यमिक विद्यालयका 7 कक्षाका विद्यार्थीहरू वनभोजका लागि अथवा वनभोज खान गएका हुन्। ल अर्को प्रश्नमा जाउँ, नदी किनारतिर डुल्न कतिजना गए भनेर भनेको छ त, कतिजना गए, 11 हो कि, भर्खर हामीले पढेका थियौँ हो, नदी किनारतिर डुल्न 11 गए। ल अर्को प्रश्नमा जाउँ, उनीहरूका बिचमा कुन विषयमा कुरा भयो भनेर भनेको छ, उनीहरूका बिचमा आन्तरिक पर्यटनका विषयमा कुरा भयो, यसरी हामीले उत्तर लेख्न सक्छौँ हो। ल अब घर नम्बरको प्रश्न छ हेर्नुहोस् त, संवादको थालनी कसरी भयो भनेर भनेको छ, कसरी भयो त, बुधनले धनुषकोटी धाममा 100 मानिसको भिड देखेर संवादको थालनी भयो है, यसरी बुधनले मानिसहरूको भिड देख्यो अनि त्यसपछि चाहिँ यो संवादको के भयो त, थालनी भएको हो नि त होइन, यसरी संवाद सुरु भएको, यसरी तपाईँले लेख्न सक्नुहुन्छ। अब अर्को अभ्यासमा जाउँ, अभ्यास नम्बर 3 हेर्नुहोस्, पाठका आधारमा ठिक भेटिक छुट्याऊ भनेर भनेको छ, अब ठिक भेटिक छुट्याऊ है त, क नम्बरमा के छ,
प्राकृतिक सुंदरता का दृष्टि ने खप्पर अत्यंत रमणीय ठाउँ हो। ठीक हो कि बेठी को उता एकदम ठीक हो है खप्पर भनेको एकदम रमणीय ठाउँ नै हो भने यो ठीक। अर्को जाऊँ शिला को घर सुदूर पश्चिम को अछाम जिल्ला हो। यो ठीक कि बेठी यो चाहिँ बेठी को है किनकि शिला को घर कहाँ हो त डोटी जिल्ला हो अछाम जिल्ला होइन है त्यही भएर यो बेठी। ल ग नम्बरमा जाउँ प्राकृतिक दृष्टिले सुन्दर ठाउँहरूको भ्रमणले घमण्ड बढ्छ भनेर भनेको छ। घमण्ड बढ्छ त होइन के बढ्छ मनोरञ्जन बढ्छ स्फूर्ति बढ्छ प्रेरणा बढ्छ अनुभव बढ्छ घमण्ड त बढ्दैन त्यही भएर यो बेठिक वाक्य हो। त्यही भएर यहाँ लेख्नुहोस् बेठिक है। ल अब अर्को के छ त हेरौँ घ नम्बरको वाक्य आन्तरिक पर्यटनले एक अर्कामा चिनारी गराई सद्भाव बढाउँछ भनेर भनेको छ। बढाउँछ कि बढाउँदैन एकदम बढाउँछ होइन धेरै जात जातिका मानिसहरू एक ठाउँमा आउँछन् त उनीहरूको चिनारी बढ्छ चिन्जान गर्छन् बोलचाल हुन्छ यसरी चाहिँ सद्भाव बढ्छ हामी एक हौँ भन्ने एकताको भाव पनि बढ्छ हो। ल अब हामी अर्को अभ्यासमा जाउँ है त चार नम्बरको अभ्यास छ ठिक उत्तरमा ठिक चिनो लगाऊ भनेर भनेको छ। अब ठिक उत्तरमा हामी ठिक चिनो लगाउँ है त क नम्बरको प्रश्न छ हेर्नुहोस् आन्तरिक पर्यटनको फाइदा कुन होइन भनेर भनेको छ त कुन होइन हेरौँ है फुर्ती प्रेरणा र मनोरञ्जन प्राप्त हुने प्राप्त हुन्छ एकदम हुन्छ यो त फाइदा हो। एकअर्कामा चिनारी र सद्भाव बढाउने यो पनि बढाउँछ यो पनि फाइदै हो। गएको ठाउँको विशेषता थाहा पाइने यो पनि थाहा पाइन्छ यो पनि फाइदा नै हो। कल कारखानाको विकास हुने हो कल कारखानाको विकास हुने यो चाहिँ आन्तरिक पर्यटनको फाइदा होइन त्यही भएर यो चाहिँ हाम्रो उत्तर हो है ठिक उत्तर यसमा तपाईँले ठिक चिन्ह लगाउनु पर्यो। अब ख नम्बरमा जाउँ ख नम्बरमा के छ हेर्नुहोस् त आन्तरिक पर्यटन पाठको मुख्य उद्देश्य के हो भनेको छ के हो सांस्कृतिक पर्यटकीय स्थलको बारेमा ज्ञान गराउनु हो कि नेपालको प्राकृतिक स्थलको बारेमा ज्ञान गराउनु हो कि प्राकृतिक सांस्कृतिक एवं धार्मिक पर्यटकीय स्थलको बारेमा ज्ञान गराउनु हो कि प्राकृतिक सांस्कृतिक धार्मिक एवं ऐतिहासिक पर्यटकीय स्थलको बारेमा ज्ञान गराउनु कस्तो खालको स्थलको बारेमा ज्ञान गराउनु भन्दा चारै प्रकारको प्राकृतिक पनि सांस्कृतिक पनि धार्मिक पनि ऐतिहासिक पनि हो त्यही भएर यो ई नम्बरको हाम्रो ठिक उत्तर हो। प्राकृतिक भनेको के बुझ्नुहुन्छ त एकदम प्रकृतिका हिसाबले राम्रो होइन एकदम सुन्दर वनपाखाहरू भएका है सुन्दर नदीनाला भएका प्रकृतिले सजिएको प्राकृतिक यस्तै सांस्कृतिक भनेको चाहिँ हाम्रो संस्कृतिसँग सम्बन्धित चाहिँ ठाउँहरूलाई सांस्कृतिक महत्त्वका शब्दहरू के अरे सांस्कृतिक महत्त्वका ठाउँहरू भनिन्छ। त्यस्तै धार्मिक भनेको चाहिँ धर्मसँग सम्बन्धित होइन मन्दिरहरू मठ मन्दिरहरू जस्तो जानकी मन्दिरहरू भए होइन पशुपतिनाथ मन्दिरहरू भए यी चाहिँ धार्मिक महत्त्वका चाहिँ स्थलहरू ठाउँहरूलाई धार्मिक पर्यटकीय स्थल भनिन्छ र ऐतिहासिक भनेको चाहिँ इतिहाससँग सम्बन्धित जस्तो कि काठमाडौँको चाहिँ भक्तपुरको ललितपुरको चाहिँ दरबार क्षेत्रहरू छन् नि होइन पाटन दरबार स्क्वायर भक्तपुर दरबार स्क्वायरहरू चाहिँ के हो त यो चाहिँ ऐतिहासिक पर्यटकीय स्थलका चाहिँ उदाहरणहरू हुन् यसरी है त। अब यी सबको बारेमा त ज्ञान गराउँछ त्यही भएर यो ठिक उत्तर हो है यसको मुख्य उद्देश्य नै यही हो आन्तरिक पर्यटनको। अब अभ्यास नम्बर पाँचमा जाउँ पात्र र भनाइका बिचमा जोडा मिलाऊ भनेर भनेको छ। ल हेरौँ ठाउँको नाम भन्न पूर्वबाट सुरु गर्ने कि पश्चिमबाट भनेर भनेको छ यो कसले भनेको हो यो तपाईँले पाठमा हेर्नुहोस् है यो रोहनले भनेको हो है रोहन यसरी जोडा मिलाउनुहोस् है त। अर्कोमा जाउँ पश्चिम पहाडका धेरै ठाउँ थाहा पाइयो भनेर भनेको छ यो कसले भनेको हो यो बुधनले भनेको हो त्यही भएर यसरी यो बुधन। अर्कोमा जाउँ त्यहाँ पाइने सामानहरू किनेर ल्याउँछन् भनेर भनेको छ यो कसले भनेको हो यो सुलोचनाले भनेको हो तपाईँले सुलोचनाले बोलेको कुराहरू त्यहाँ हेर्नुहोस् तपाईँले थाहा पाइहाल्नुहुन्छ है। ल अर्को जाउँ यतिका धेरै जाने कि रहेछौ भनेर कसले भनेको हो यो अरविन्दले भनेको हो है यो अरविन्दले भनेको
त्यस्तै गरिकन अर्कोमा जाउँ। यतिका ठाउँका नामहरू खरर भन्नु चाहन्छु नै कुरा हो र भनेर भनेको छ। यो कसले भनेको हो? यो विमलाले भनेको हो है। कसले भनेको अरे? विमलाले। त्यही भएर यसरी जोडा मिलाउनुहोस्। अर्कोमा जाउँ। नेपाल बहुजातीय देश हो भनेर भनेको छ। यो कसले भनेको हो? यो त सुधीरले भनेको हो। त्यही भएर यसरी जोडा मिलाउनुहोस् है। ल अब यहाँ अन्तिम छ हेर्नुहोस् त। एउटा वनभोज फाइदाजनक भयो भनेर अन्तिममा कसले भनेको? ईसाले भनेको। तर यहाँ त ईसाको नाम छैन, त्यही भएर यो एउटा खाली भयो है। यत्तिकै ल यसरी हामीले यहाँ पात्र र तिनीहरूले भनेका कुराहरूको बिचमा हामीले जोडा मिलाइसकेका छौँ। अब अर्को प्रश्नमा जाउँ। अभ्यास यो प्रश्न नम्बर छमा छोटो उत्तर लेख भनेको छ। अब छोटो उत्तर हामी लेखौँ है त। ल हेर्नुहोस्, क नम्बरमा के छ त? आन्तरिक पर्यटन भनेको के हो भनेर भनेको छ। के हो आन्तरिक पर्यटन भनेको? कुनै देशको एक ठाउँको मानिस देशभित्रकै अर्को ठाउँमा घुम्न जानु नै आन्तरिक पर्यटन हो भनेर हामीले यसरी यसको उत्तर लेख्न सक्छौँ है त। ल अब हेर्नुहोस्, ख नम्बरमा के छ त? संवादमा सहभागी विद्यार्थीहरूले नेपालका पर्यटकीय स्थलहरूका बारेमा कसरी जानकारी पाएका रहेछन् त? कसरी जानकारी पाएका रहेछन् त? होइन, कसैले चाहिँ अब अरविन्दले चाहिँ उसको काका र छिमेकी दाईले पर्यटन वर्षको बारेमा कुरा गरेर थाहा पाएको थियो हो। शिलाले चाहिँ रेडियो टिभीमा अथवा गुरुआमा र साथीहरूसँग छलफल गरेर थाहा पाएकी थिए। रोहनले चाहिँ विद्यालयमा गुरुहरूले गरेको छलफल सुनेर पत्रिकाहरू पुस्तकहरू पढेर टेलिभिजन हेरेर थाहा पाएको थियो हो कि होइन? त्यही भएर संवादमा सहभागी विद्यार्थीहरूले चाहिँ नेपालका पर्यटकीय स्थलहरूका बारेमा एकदम धेरै माध्यमबाट विभिन्न माध्यमबाट थाहा पाएका रहेछन् होइन? यसको उत्तर कसरी लेख्न सकिन्छ त? संवादमा सहभागी विद्यार्थीहरूले नेपालको पर्यटकीय स्थलका बारेमा विभिन्न तरिका वा माध्यमबाट जानकारी पाएका रहेछन् हो। अरविन्दले आफ्नो काका र छिमेकी दाईले गरेको पर्यटन वर्षको बारेबाट थाहा पायो हो, कुराकानीबाट थाहा पायो। शिलाले रेडियो एवं टेलिभिजनबाट गुरुआमा र साथीहरूसँग छलफल गरेर थाहा पाए। रोहनले चाहिँ विद्यालयमा गुरुहरूले गरेको छलफल सुनेर पत्रिका र पुस्तक पढेर टेलिभिजन हेरेर थाहा पाएका रहेछन् भनेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ है। अलि उत्तर चाहिँ लामै हुन्छ। अब ग नम्बरको प्रश्न छ कि संवादमा यो तिमीलाई कसको कुरा किन मन पर्यो भनेर भनेको छ त। कसको कुरा मन पर्यो तपाईँलाई भन्नुहोस् त? अब सबैको कुरा भन्ने भने खासमा ठिक नै छ हो। अब मलाई चाहिँ विशेष गरी भन्नुहुन्छ भने मलाई चाहिँ सुधीरको कुरा मन परेको छ होइन। यहाँ सुधीरले चाहिँ भनेको छ, म तपाईँलाई देखाउँछु है के भनेको छ। सुधीर कहाँ गयो? सुधीर यहाँ हेर्नुहोस्, सुधीरले के भनेको छ? नेपाल बहुजातीय देश हो, एक जातिको मानिस अर्को जातिको बसोबास भएको ठाउँमा जान्छ, त्यस जातिको भाषा वेश खानपान चाडपर्व रीतिरिवाज आदिबारे थाहा पाउँछ हो। यस्तो भ्रमणले एकअर्कामा चिनारी बढाउँछ र सद्भाव बढ्छ, चिनारी र सद्भावले सबै नेपाली एक हौ भन्ने भावना बढाउँछ भनेर चाहिँ यहाँ यसरी यसको उत्तर लेखिएको छ हो। भनेपछि मलाई कसको कुरा मन पर्यो त? सुधीरको कुरा मन पर्यो त। किन भन्दा सुधीरले भनेको छ नि त, के भनेको छ हेर्नुहोस् त, नेपाल त एकदम बहुजातीय देश हो कि होइन? उसले चाहिँ यो विभिन्न भाषभेषा खानपान चाडपर्व रीतिरिवाजको बारेमा चाहिँ मानिसहरूले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा घुम्न जाँदा थाहा पाउँछन्, चिनारी बढ्छ, सद्भाव बढ्छ
होइन यसले गर्दाखेरि राष्ट्रिय एकता बढ्छ, सबैजनामा एक हुँ भन्ने भावको जुन भावना आउँछ भनेर उसले भनेको छ। त्यही भएर संवादमा मलाई सुधीरको कुरा असाध्यै मन पर्यो। उसले आन्तरिक पर्यटनबाट एक अर्काको वेशभूषा, खानपान, चाडपर्व, रीतिरिवाज आदिबारे थाहा पाइने कुरा भनेको छ। यस्तो भ्रमणले चाहिँ एक अर्काको चिनारी बढ्छ र सद्भाव बढ्ने हुँदा चाहिँ हामी सबै नेपाली एक हौँ भन्ने राष्ट्र एकताको भाव बढ्छ भनेर भनेको छ हो। त्यसैले मलाई उसको कुरा मन पर्यो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है। त ल, अब अर्को प्रश्नमा जाउँ। यो प्रश्न कुदा तपाईँले लेख्न सक्नुहुन्छ। अब घ नम्बरको प्रश्न छ, हेर्नुहोस् त यहाँ। यस पाठबाट तिमीले सिकेको मुख्य कुरा के हो भनेर भनेको छ। त हामीले यो पाठबाट के कुरा सिक्यौँ हेर्नुहोस् त, कि कुनै एक ठाउँबाट अर्को ठाउँमा घुम्न जानु नै के हो त, आन्तरिक पर्यटन हो। नेपालमा यो चाहिँ भएका जुन पर्यटकीय स्थलहरू छन् त्यसको बारेमा पनि हामीले जानकारी पायौँ, पायौँ कि पाएनौँ त। पूर्व मेचीदेखि पश्चिम महाकाली होइन, कस्ता कस्ता ठाउँहरू रहेछन्, स्वर्गद्वारी, प्युठान, चाहिँ यो घोडाघोडी ताल होइन, शुक्लाफाट, वनजन्तु आरक्ष, कोशिस्ता वनजन्तु आरक्ष, इलाम कन्काईका ठाउँहरू, विभिन्न जिल्लाका विभिन्न ठाउँहरूको बारेमा हामीले जानकारी पायौँ अघि होइन। यो कुरा हामीले पाठबाट सिक्यौँ। त्यस्तै गरिकन हामीले के सिक्यौँ त, यो आध्यात्मिक पर्यटनले चाहिँ राष्ट्रिय एकताको भावनाहरू बढाउँछ, व्यापार बढाउँछ, मनोरञ्जन र प्रेरणा चाहिँ बढाउँछ भन्ने कुरा पनि थाहा पायौँ। त्यही भएर यस पाठबाट तिमीले सिकेको कुरो मुख्य कुरा के हो भन्दा, यस पाठबाट मैले देशको एक ठाउँबाट मानिस देशभित्रकै अर्को ठाउँमै घुम्न जानु आन्तरिक पर्यटन हो भन्ने कुरा थाहा पाएँ। नेपालमा भएका विभिन्न प्राकृतिक, सांस्कृतिक, ऐतिहासिक महत्त्व बोकेका पर्यटकीय स्थलका बारेमा पनि मैले थाहा पाएँ र आन्तरिक पर्यटनबाट चाहिँ राष्ट्रिय एकताको भावना बढ्ने, मनोरञ्जन र प्रेरणा प्राप्त हुने, चाहिँ व्यापारहरू बढ्ने र ऐतिहासिक, धार्मिक तथा सांस्कृतिक स्थलहरूको चाहिँ प्रचार प्रसार हुने जस्तो महत्त्वपूर्ण कुराहरू हामीले मैले थाहा पाएँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ यसको उत्तर। ल, अब यहाँ अभ्यास नम्बर 7 चाहिँ हेर्नुहोस् त, पाठका आधारमा आन्तरिक पर्यटनका फाइदाहरूबारे 10 वाक्य लेख भनेर भनेको छ। 7 नम्बरको अभ्यास छ, हेर्नुहोस्। अब हामीले 10 वाक्य लेख्न सक्दैनौँ त, मजाले लेख्न सक्छौँ। हामीले भर्खर कुरा गऱ्यौँ के फाइदा हुन्छ भन्नुहोस् त आन्तरिक पर्यटनले भन्दा, प्राकृतिक दृष्टिले सुन्दर ठाउँहरूको भ्रमण गर्दा फुर्ती, प्रेरणा र मनोरञ्जन प्राप्त हुन्छ हो। भ्रमण गरेको ठाउँको संस्कृति, इतिहास र भूगोलको बारेमा जानकारी पाइन्छ। त्यस्तै खास ठाउँमा पाइने घरेलु सामानहरूको बिक्री वितरण बढ्छ, किनकि उत्पादन बढ्छ, बिक्री वितरण बढ्छ हो। अनि देशको एक कुनाको सामान अर्को कुनामा एक रुपियाँ चाहिँ अर्को रुपियाँमा पुग्छ होइन, अर्को ठाउँको एक रुपियाँमा पुग्छ। त्यस्तै यो एक जातिको मानिसको अर्को जातिको मानिसको जुन बसोबास भएको ठाउँमा गएका हुनाले उनीहरूको भाषा, वेशभूषाहरू, खानपानहरू, चाडपर्वहरू, रीतिरिवाजहरू आदिको बारेमा थाहा हुन्छ, चिनारी बढ्छ, सामाजिक सद्भाव बढ्छ, राष्ट्रिय एकता पनि बढ्ने भयो। त्यस्तै गरिकन ठाउँअनुसारको विकास योजना बनाउन सजिलो हुन्छ हो नि होइन, किनकि त्यो ठाउँको विशेषता थाहा पाएपछि त्यो ठाउँअनुसारको विकास योजना बनाउने चाहिँ सजिलो हुने भयो। त्यस्तै प्राकृतिक, ऐतिहासिक र धार्मिक स्थलहरूको प्रचार प्रसार हुने भयो। आन्तरिक लगायत बाह्य पर्यटनको पनि के हुन्छ, प्रवर्धन हुने भयो भनेर हामीले यसको लेख्न सक्छौँ है उत्तर। ल, भनेपछि अब यो अभ्यास 7, प्रश्न नम्बर 7 पनि हामीले लेख्न सक्छौँ है त भाइ बहिनीहरू। अब शब्द भण्डारमा जाउँ। शब्द भण्डारमा हेर्नुहोस् त, 8 नम्बरको प्रश्न छ, तल्लो हरफका विपरीतार्थी शब्दसँग जोडा मिलाइ कपीमा सार भनेको छ। अब यो हामी सारौँ है त, ल हेरौँ। ल अब हेरौँ है त, यहाँ हेर्नुहोस् त, यहाँ उदाहरण दिएको छ, पूर्वको के त पश्चिम होइन, पूर्वको के हुन्छ त उल्टो अर्थ, उल्टो अर्थ दिने शब्द पूर्वको पश्चिम हो। यहाँ इस पूर्व छ, यसको पश्चिम। अब जोडायो हामी मिलाउँ है त, ल पूर्वको पश्चिम। अब हेरौँ अर्को शब्द छ यहाँ विदेश भनेर, विदेशको के हुन्छ त, विदेशको स्वदेश। विदेश भनेको अरूको देश, स्वदेश भनेको आफ्नो देश। त्यही भएर विदेशको चाहिँ स्वदेश तपाईँले जोडा मिलाउनु पर्यो है। ल, म जोडा मिलाइदिन्छु,
विदेशको स्वदेश यसरी ल अर्को जाउँ। ताजा भनेको छ, ताजा भनेको भर्खर बनाएको भन्छ। ताजाको उल्टो अर्थ के हुन्छ त? विपरीतार्थी शब्द भनेको उल्टो अर्थ बासी। ताजा भनेको भर्खर बनाएको, ताजा ताजा, बासी भनेको चाहिँ अगाडि नै बनाइसकिएको होइन, बासी। ल अर्को छ हेर्नुहोस्, आन्तरिक भनेर। आन्तरिक भनेको चाहिँ एउटै ठाउँभित्रको, एउटै देशभित्रको। चाहिँ बाह्य भनेको चाहिँ बाहिरको होइन, दुईवटा ठाउँहरू बिच अथवा दुईवटा देशहरू बिच भनेको बाह्य भनेर भनिन्छ। आन्तरिक पर्यटन भनेको एउटै देशभित्रको पर्यटन, बाह्य पर्यटन भनेको चाहिँ देशहरूको चाहिँ पर्यटन होइन। त्यही भएर आन्तरिकको उल्टो अर्थ हुन्छ बाह्य, भित्रको र बाहिरको भने जस्तो हो है। ल अब अर्को अभ्यासमा जाउँ त, अभ्यास नम्बर 9 छ हेर्नुहोस्। तल्लो हरफका उस्तै उस्तै अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा सार भनेको छ। अब यहाँ यहाँ हाम्रो स्थल भन्ने शब्द छ र यसको उस्तै अर्थ दिने शब्दहरूको के होला त? पर्यावाची शब्द भनेर भनेको है। उस्तै दिने स्थलको उस्तै अर्थ दिने शब्द हुन्छ ठाउँ है। स्थल भनेको के हो त? ठाउँ। त्यही भएर हामीले यहाँ यसरी जोडा मिलाउन सक्छौँ है। अब अर्को शब्दमा जाउँ हेरौँ। अर्को शब्द छ यहाँ अचम्म भनेको छ होइन। अचम्मको ठाउँमा मानिलिउँ तिमीहरू घुम्न गयो अरे है, भाइ बहिनीहरू घुम्न जानुभयो भने, भन्नुको मतलब के हो त? अचम्मको ठाउँ भनेको एकदम अनौठो ठाउँ हो। त्यही भएर यसको उस्तै अर्थ दिने शब्दहरूको के हुन्छ त? अचम्मको अनौठो है। तपाईँहरूले यसको यहाँ जोडा मिलाउन सक्नुहुन्छ, अचम्मको अनौठो यो उस्तै अर्थ दिने शब्द है। ल अब अर्को शब्दमा जाउँ हेर्नुहोस्। मानिस भनेको छ त, मानिस भनेको के हो त? मान्छे होइन, मानव भन्छ। यसको उस्तै अर्थ के हुन्छ त? यहाँ मानव। तपाईँले यहाँ यसरी जोडा मिलाउन सक्नुहुन्छ मानिसको मानव है। ल अर्को हेरौँ। भ्रमण भन्ने शब्द छ त, भ्रमण भन्ने शब्दको उस्तै अर्थ दिने शब्दहरूको के हुन्छ त? घुमाई हो। भ्रमण भनेको घुमाई है, यसरी हामीले लेख्न सक्छौँ। त्यस्तै गरिकन अर्को शब्दमा जाउँ। मुलुक भन्ने शब्द छ, मुलुक भनेको के हो त? कुनै देश, कुनै पनि राष्ट्र। त्यही भएर मुलुकको उस्तै अर्थ दिने शब्द के हुन्छ त? राष्ट्र। तपाईँले यहाँ यसरी जोडा मिलाउन सक्नुहुन्छ, म चाहिँ यसलाई यसरी जोडा मिलाइदिन्छु है। तल मुलुकको राष्ट्र। अब अन्तिम शब्द छ यहाँ, अन्तिम शब्द के छ हेर्नुहोस् त? फाइदा भनेको छ त, फाइदाको उस्तै अर्थ दिने शब्द के हुन्छ त? हाम्रो हामीलाई हुने लाभ है। फाइदा भनेको के हो त? लाभ हो। त्यही भएर यसको उस्तै अर्थ दिने शब्द के हुन्छ त? लाभ हो। ल अब अर्को चाहिँ यो अभ्यासमा जाउँ। यो पर्यावाची शब्द हामीले लेखिसकेका छौँ। अभ्यास नम्बर 10 हेर्नुहोस् त, तलका शब्दको अर्थ भन भनेर भनेको छ। यो तलका शब्दको अर्थ के रहेछ नि त? तपाईँहरूले चाहिँ आफ्नो काव्यमा लेख्नु होला है। ल हेरौँ। अवलोकन भनेको छ त, अवलोकन भनेको के हो? अवलोकन भनेको चाहिँ हेर्ने काम हो होइन, निरीक्षण भनेर पनि भन्न सकिन्छ। तपाईँहरू यसको अर्थ लेख्न सक्नुहुन्छ, निरीक्षण अथवा हेर्ने काम है। ल घुम्ने काम भनेर पनि भन्न सक्नुहुन्छ है। अर्को छ नक्सा, नक्सा भनेको के हो त? हाम्रो देश नेपालको नक्सा छ भनेको, नक्साको अर्थ हुन्छ आकृति अथवा भनौँ आकार है। नक्साको अर्थ आकृति आकार भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को छ सुदूर भनेर, त तपाईँहरूले सुन्नुभएको छ सुदूर पश्चिम भनेर हो। सुदूर भनेको चाहिँ के हो भन्दाखेरि एकदम धेरै परको होइन, धेरै टाढाकोलाई हामी भन्छौँ सुदूर है। यसरी तपाईँहरूले यसको अर्थ लेख्नु पर्यो। अर्को शब्दमा जाउँ, चिनारी भनेर भनेको छ। चिनारी भनेको के हो त? चिन्ने काम होइन, चिन्जान गर्ने काम भनेको चिनारी हो होइन, चिन्जान अथवा चिन्ने भनेको चिनारी। अर्को छ हेर्नुहोस् त यहाँ शब्द इतिहास भनेर, इतिहासको के हुन्छ त अर्थ? भनेको यो चाहिँ भूतकालका घटनाको जुन व्याख्या वर्णन छ त्यसलाई हामी इतिहास भन्छौँ होइन, विगतका घटनाको वर्णन, विगतका घटनाको व्याख्यालाई हामी के भन्छौँ? यो इतिहास भनेर भन्छौँ। त्यस्तै गरिकन अर्को छ हेर्नुहोस् भूगोल भनेर भनेको छ। ओ अब भूगोल भनेको के हो भन्दा, भूभन्दा भू भनेको जमिन होइन, जमिनसँग सम्बन्धित होइन। अब जमिनमा के हुन्छ त?
जङ्गलहरू हुन्छ, नदी हुन्छ, पहाडहरू हुन्छ, खोलाहरू, पर्वतहरू हुन्छन् हो, यिनीहरूसँग सम्बन्धित भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। ल अब अर्को शब्द छ संस्कृति, होइन। संस्कृति भनेको चाहिँ के भन्दाखेरि हाम्रोको जुन कला, भाषा, धर्म, इतिहास, साहित्य होइन सँग सम्बन्धित जुन विषयहरू छ, अथवा भनौँ न पुरा परापूर्वकालदेखि आएको जुन परम्परा छ हो त्यसलाई हामीले संस्कृति भनेर भन्छौँ हो। कला, साहित्य, भाषा, धर्म, इतिहास आदिको चाहिँ विषय अथवा परम्परा भनेर हामीले यसको लेख्न सक्छौँ है। ल अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ, हेर्नुहोस् त यहाँ अभ्यास नम्बर 11, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर भनेर भनेको छ। हामीले यसको वाक्यमा प्रयोग गरौँ। हेरौँ त मनोरञ्जन भन्ने शब्द छ, त मनोरञ्जन भन्ने शब्द हामीले कसरी वाक्यमा प्रयोग गर्ने भन्दा, कक्षा सातका विद्यार्थीहरू चाहिँ वनभोज गएर निकै मनोरञ्जन गरे, यसरी हामीले लेख्न सक्छौँ हो। ल पर्यटक भनेपछि हामीले पर्यटक भनेको चाहिँ विदेशबाट आउने मान्छे, अथवा भनौँ न चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जाने मान्छे, घुम्न जाने मान्छेलाई पर्यटक भनिन्छ हो। नेपालभित्रकै एउटा ठाउँबाट अर्को ठाउँमा गए पनि पर्यटक भयो, विदेशबाट आयो भने पनि पर्यटक भयो। भनेपछि यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि, हरेक वर्ष लाखौँ पर्यटकहरू नेपालमा घुम्न आउँछन् भनेर हामीले यसरी वाक्य बनाउन सक्छौँ है। ल अब अर्को यहाँ पदावलीमा जाउँ। नजिकको तीर्थ हेला भनेर भनेको छ। नजिकको तीर्थ हेला भनेको चाहिँ के हो भने, जुन आफ्नै आफू बस्ने ठाउँमै एकदम राम्रो राम्रो ठाउँ छ होइन, आफू बस्ने ठाउँमै राम्रो राम्रो चाहिँ प्राकृतिक सुन्दरता भएको स्थलहरू छ, त्यहाँ नगएर चाहिँ हामी विदेशहरूतिर घुम्न जान्छौँ हो। यो भनेको त नजिकको तीर्थ हेला जस्तै भयो। भनेपछि हामीले के लेख्न सक्छौँ त भन्दा, नेपालका पैसावाल मानिसहरू आफ्नो देशको चाहिँ प्राकृतिक सुन्दरता, ऐतिहासिक चाहिँ स्थलहरू नगएर विभिन्न देश विदेशहरूमा घुम्न जान्छन्, यो त नजिकको तीर्थ हेला जस्तै भएन र भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ हो। अर्को छ प्राकृतिक, होइन। प्राकृतिक भनेको प्रकृति प्लस इक, प्राकृतिक प्रकृतिसँग सम्बन्धित हो। भनेपछि यसको के वाक्य बनाउन सकिन्छ भन्दा, नेपाल प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो भनेर हामीले यसरी यसको वाक्य बनाउन सक्छौँ है। ल अर्को चाहिँ हेर्नुहोस् त दृश्यावली, होइन। दृश्यावली भनेको चाहिँ देख्ने कुराहरू होइन। अब यसको तपाईँले के वाक्य बनाउन सकिन्छ सक्नुहुन्छ भन्दाखेरि, नेपालमा रहेका अनेक होइन सुन्दर तथा मनोरम ठाउँहरूको दृश्यावली अत्यन्त हृदयस्पर्शी छ भनेर यसरी तपाईँले वाक्य बनाउन सक्नुहुन्छ है। अब अर्को चाहिँ यहाँ यो पदावली छ, अक्क न बक्क हुनु भनेको, होइन। अक्क न बक्क हुनु भनेको चाहिँ अब बोल्नै नसक्ने हुनु भनेर भन्न खोजेको, होइन। के बोल्नु के भन्नु थाहा नै छैन, त्यसलाई हामी के भन्छौँ, अक्क न बक्क भनेर भन्छौँ। अब यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि चाहिँ, सुजन चाहिँ घरमा आफ्नो आमा बुवालाई ढाटेर बाहिर घुम्न गएको थियो, घर आएपछि बुवा आमाले तिमी कहाँ गएका थियौ भनेर सोद्धा ऊ अक्क न बक्क भयो भनेर यसरी हामीले वाक्य बनाउन सक्छौँ हो। ल अब जुन हाम्रो यो अभ्यास छ, यो अभ्यास हामीले सकिसकेका छौँ। यो वाक्य बनाऊ भनेर हामीले चाहिँ सबै शब्दहरूलाई एक एकवटा वाक्य हामीले बनाइसकेका छौँ। भाइ बहिनीहरूले पनि यही वाक्य पनि लेख्न सक्नुहुन्छ होइन, एकदम ध्यान दिएर सुनेर, र आफ्नो आमा बुवालाई शिक्षकलाई सोधेर पनि यसको उत्तर लेख्न सक्नुहुन्छ है। त त्यसो भए अब जुन यो पछाडिको अभ्यास छ, यहाँ हेर्नुहोस् त उच्चारण र हिज्जे, र अझै पछाडि यहाँ तल यो कार्यमूलक व्याकरण छ, यो चाहिँ हामी अर्को भिडियोमा गर्ने नै छौँ। आजको लागि यति नै गरौँ है। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला, र तपाईँहरूलाई केही कुरा आएको छैन, केही कुरा बुझ्नु भएको छैन, केही कुरा चाहिँ समस्या परेको छ होइन, केही समस्या परेको छ भने यो नम्बर
9845958 9845 9595 9845958 9595 मा हामीलाई भाइबर टेलिग्राम र वाट्सएपमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। त्यस्तै हामीसँग टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले टिकटक फेसबुक ट्विटर र इन्स्टाग्राममा त चाहिँ नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु त्यहाँ लेखेर है, अनि हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ एकदम रमाइलो रमाइलो भिडियोहरू, पाठ पढाएका भिडियोहरू, साथसाथै रचनात्मक क्रियाकलाप अतिरिक्त क्रियाकलापहरू गराएका छौँ होइन, जस्तो कि वाद विवाद प्रतियोगिता, कथा वाचन प्रतियोगिता, कथा लेखन प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता होइन, गायन प्रतियोगिता हो। यी प्रतियोगिताका हामीले चाहिँ यी प्रतियोगिताहरूमा सहभागी हुनेलाई चाहिँ हामीले उचित उपहार र पुरस्कारको पनि व्यवस्था गरेका छौँ। तपाईँहरूले यी प्रतियोगितामा सहभागी भएर, यी क्रियाकलापमा सहभागी भएर उचित पुरस्कार जित्नुहुन्छ भन्ने मलाई विश्वास छ। र हाम्रो भिडियोलाई लाइक सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनुहोला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनुभएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।